अब हामी स्टुडियो प्रवेश गर्दै छौ साथी यहाँ छ हाम्रो टी क्लीन रूम अलिक अँध्यारो छ है अहिले देखाउँला यो भयो तपाईँको हाम्रो क्लाइन्टहरू आउँदाखेरि यसो बसेर चिया खाने है यता पनि छ एउटा रुम गेस्ट रुम गेस्ट रुम भइगयो है अनि हाम्रो अङ्कलको जीवनको साङ्गीतिक यात्रा भइगयो है स्टुडियोतिर प्रवेश गर यो छ हाम्रो स्टुडियो कोठा यस्तै छ खासै त केही छैन म्याकीको प्रो एफएक्स 12 भर्जन 2 मिक्सर सधैँ छ यो त देखिहाल्नु भयो होला फोकस राइटको अडियो इन्टरफेस 2i4 सिपियु भइगयो या मोनिटर दुईवटा मोनिटर छ यहाँनिर स्यामसङको अनि यता चाहिँ हाम्रो टेक लिने रुम हाम्रो मिडी किबोर्ड भइगयो है